नमस्कार, म बालकृष्ण खाँड, नेपाली काङ्ग्रेसको तर्फबाट संघीय संसदको प्रतिनिधि सभाको समानुपातिक सदस्यको रूपमा निर्वाचित भएको छु र म अहिले प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिमा रहेको छु। मेरो पिताजी नरेन्द्र बहादुर खाँड र माताजी टोपकुमारी खाँड, म स्याङ्जा जिल्लामा 2017 सालमा जन्मिएको हुँ र मेरो प्रारम्भिक शिक्षा रूपन्देही जिल्लाको शान्ति माध्यमिक विद्यालयमा भयो। बुटोल बहुमुखी क्याम्पसमा मैले अध्ययन गर्ने मौका पाएँ र उच्च शिक्षा मैले त्रिभुवन विश्वविद्यालयको किर्तिपुर क्याम्पसमा गरेँ र शिक्षा शास्त्रमा मैले स्नातक तहको उपाधि प्राप्त गरेको छु। शान्ति माध्यमिक विद्यालयमा अध्ययन गर्ने क्रममा विद्यार्थी कालमै म नेपाल विद्यार्थी सङ्घको जिल्ला स्तरीय गतिविधिमा सक्रिय थिएँ र विद्यार्थी राजनीतिबाटै मैले राजनीति प्रारम्भ गरेको हुँ। र नेपाल विद्यार्थी सङ्घ रूपन्देही जिल्ला अध्यक्ष र नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समितिको केन्द्रीय सदस्य 2039, त्रिभुवन विश्वविद्यालय स्वतन्त्र विद्यार्थी युनियनको सभापति 2043, नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्षको जिम्मेवारी मैले 2044-48 सालसम्म 2046 सालको जनआन्दोलनकालीन समयमा सम्हालेँ र नेपाल तरुण दलको केन्द्रीय अध्यक्ष म 2054 सालमा भएँ र नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य म 2056 सालदेखि छु र प्रतिनिधि सभाको पहिलो निर्वाचन 2048 म बुटोलबाट निर्वाचित भएको थिएँ। 2064 संविधान साल र 2070 संविधान सालमा रूपन्देहीको क्षेत्र नम्बर 3 निर्वाचित भएको थिएँ र अहिले म नेपाली काङ्ग्रेसको तर्फबाट समानुपातिक रूपमा निर्वाचित भएको छु र पार्टीको म केन्द्रीय समितिको सदस्यमा छु। विद्यार्थी आन्दोलनको समयमा छोटा छोटा समयका लागि हामीहरू प्रहरी कस्टडीमा रह्यौँ, विभिन्न देशभरिकै विभिन्न प्रहरी हिरासतमा र 2042 सालमा नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको सत्याग्रहमा 9 महिना म जेल बसेँ र त्यसपछि नेभी सङ्घको अध्यक्ष हुँदाखेरि विद्यार्थी आन्दोलन अगुवाई गर्दाखेरि 3 महिनाभन्दा बढी म जेल बसेँ, केन्द्रीय कारागार र भद्रगौर जेलमा। मैले पहिलोपटक शिक्षा तथा खेलकुद मन्त्रालयको राज्य मन्त्रीको जिम्मेवारी सम्हालेँ र त्यसपछि दोस्रो पटक सिँचाइ मन्त्रालयको मन्त्रीको हैसियतले मैले 1 वर्षभन्दा लामो अनुभव हासिल गर्ने मौका पाएँ र पछिल्लो पटक रक्षा मन्त्रालयको जिम्मेवारी सम्हालेको छु र प्रतिनिधि सभा, संविधान सभा र अहिलेको प्रतिनिधि सभामा गर्दाखेरि 4 म प्रतिनिधि सभाको सदस्य या जननिर्वाचित प्रतिनिधिको रूपमा कार्यरत छु। मैले नेभी सङ्घ, तरुण दल, पार्टी लगायत विभिन्न विषयहरूमा साना साना लेख रचनाहरू, प्रशिक्षण सामग्रीहरू लेख्ने, प्रकाशन गर्ने काम गरेको छु र पुस्तक आकृतिमा चाहिँ कुनै पुस्तक अहिलेसम्म तयार भएको छैन र मेरो रुचि र आबद्धता, पारिवारिक आबद्धता कृषि नै हो। कृषिमा मेरो ज्यादै नै अभिरुचि छ। त्यस्तै मुलुकका विभिन्न स्थानहरूमा भ्रमण गर्ने, नयाँ पुराना साथीहरूसँग भेटघाट गर्ने